तर साथीहरु मसित यति धेरै एक्सपीरियन्स छ हैन कि म एक सांसमा यो सबै वायरको म जानकारी तपाईहरुलाई दिन सक्छु तर साथीहरु यो चाहिँ छिटो छिटो भन्दा तपाईहरुलाई हैन तपाईहरु बुझ्न सकिदैन त्यही भएर म विस्तारै पालो पालो गरेर म एक एक वायरको बारेमा एकदम फुल जानकारी म गर्छु यो साथीहरु एक एक वायर हैन कहाँ जान्छ के काम गर्छ हैन यो सबै वायरहरुको के के काम हो कुन वायर आउटपुट हो हैन कुन वायर इनपुट हो सबै यानी कि मलाई यहाँसम्म थाहा छ यानी कि एकदम धेरै एक्सपीरियन्स छ मसित हैन तर साथीहरु म एक एक वायरको बारेमा म तपाईहरुलाई जानकारी गराउँछु नमस्कार साथीहरु तपाईहरुलाई फेरि पनि स्वागत छ त साथीहरु तपाईहरु यहाँ देख्नु भएको छ मेरो वर्कशपमा एउटा बजाज कम्पनीको 220 सीसीको मोटरसाइकल आएको छ यानी 220 यहाँ देख्नु भएको छ तपाईहरु 220 यो चाहिँ मेरो वर्कशपमा फुल सर्भिसिङ गर्न आएको छ हैन तर साथीहरु यहाँ को टंकी जो त्यो मैं ओपन कर दी सकता यहाँ सीटर होना ओपन कर दी सकता अनि साइड कवर लेफ्ट र राइट को दुईटे मैं ओपन कर दी सकता अनि साथीहरु म यो भिडियो में म तपाईहरुलाई के जानकारी गराउन गइराखेको छु कि जो हम इसको सीडीआई हो यहाँ सीडीआई इसको बारे में म केही तपाईहरुलाई जानकारी गराउन गइराखेको छु यो भिडियो में यो भिडियो तपाईहरुले पुरै हेर्नु होला केही न केही कुराहरु सिक्न सक्नु हुनेछ यो चाहिँ बेसिक कुराहरु हो यो तपाईहरुको लागि हेल्पफुल हुन्छ फाइदाजनक छ यो भिडियो यो पुरै हेर्नु होला बीचमा स्किप नगर्नु होला केही वायरिङ सम्बन्धी तपाईहरु केही कुरा सिक्न सक्नु हुनेछ यो भिडियो पुरै हेर्यो भने साथीहरु यो चाहिँ सीडीआई हैन यसको पुरा नाम यो चाहिँ मेकानिकहरुले सर्टकटमा सीडीआई भन्छ हैन तर यसको पुरा नाम भनेको सी भनेको क्यापेसिटर डी भनेको डिस्चार्ज आई भनेको इग्निशन यानी कि सीडीआई यानी कि क्याप्सिटर डिस्चार्ज इग्निशन यो चाहिँ यसको पुरा नाम हो म यसैको बारेमा म तपाईहरुलाई फुल जानकारी गराउँछु यो चाहिँ करेन्ट रिलेटिभ यो चाहिँ भन्न सकिन्छ यो सीडीआई को काम के हुन्छ कि यो इन्जिनमा करेन्ट दिन्छ यानी कि स्पार्क दिन्छ अनि यसैको कारणले गर्दा हाम्रो बाइक स्टार्ट हुन्छ यहाँबाट करेन्ट हुन्छ यहाँबाट हाम्रो स्पार्क जनरेट हुन्छ यहाँबाट करेन्ट आउँछ हैन यताबाट नि पनि अनि यताबाट नि पनि यहाँबाट नि करेन्ट आउँछ अनि मात्र हाम्रो बाइक स्टार्ट हुन्छ यो चाहिँ स्कूटरमा पनि हुन्छ बाइकहरुमा पनि हुन्छ यो चाहिँ करेन्ट बिनाको इन्जिन स्टार्ट हुँदैन त्यही भएर साथीहरु यो तपाईहरुको स्कूटरमा या बाइकमा कुनै प्रब्लम आयो भने यो भिडियो मार्फत केही कुरा जान्नु भयो भने तपाईहरुले आफैले गर्न सक्नु हुनेछ म यसको यो सीडीआई यहाँ देख्नु भएको छ तपाईहरुले म यो सीडीआई म यता निकाल्छु यो चाहिँ साथीहरु यो चाहिँ बेसिक कुराहरु हो हैन यो चाहिँ तपाईहरुले सिक्नु पर्छ अलिकति केही न केही कुराहरु जान्न सक्नु हुनेछ यो भिडियो मार्फतमा त साथीहरु म यो भिडियोलाई म स्टार्ट गर्छु साथीहरु यहाँ देख्नु भएको छ तपाईहरु यो चाहिँ सीडीआई हाम्रो 220 सीसीको यस्तो हुन्छ तपाईहरु देख्नु भएको छ यो स्कूटरहरुमा पनि सीडीआई हुन्छ बाइकहरुमा पनि सीडीआई हुन्छ साथीहरु यसको चाहिँ टंकीको तल सीडीआई दिएको हुन्छ हैन यहाँ त पुरै टंकी हुन्छ हैन अनि टंकीको तल यो सीडीआई यहाँ लुकेर बसेको हुन्छ तर हामीहरुले टंकी ओपन गर्दिसकेको छ हैन अनि साथीहरु यहाँ तपाईहरु देख्नु भएको छ म यो पहिला सीडीआई लाई बाहिर निकाल्छौ यानी कि रिमूभ गर्छौ यसरी हामीहरुले निकाल्न सकिन्छ यो सीडीआई को वायर इजिली छ हैन यहाँ लक तपाईहरुले देख्नु भएको छ यो लक हैन यो लकलाई हामी अलिकति माथि तान्छौ हैन अनि इजिली यानी कि निस्किन्छ यसरी हैन अनि साथीहरु अर्को नि छ यहाँ बीचमा यो लक तपाईहरुले देख्नु भएको छ यो लक हैन यो लकलाई यसरी नङले हैन अलिकति यता तानेर हामीहरुले निकाल्न सकिन्छ यसरी हैन अनि साथीहरु यो चाहिँ रातो कपलर को यो यहाँ लक दिएको छ यहाँ यो सानो लक हैन यो चाहिँ हामी तल यसरी नङले थिचेर हैन यो पनि हामी रिमूभ गर्न सकिन्छ इजिली गर्न सकिन्छ तपाईहरु आफैले गर्न सक्नु हुनेछ यो सिम्पल छ केही गाह्रो काम छैन यो सीडीआई मैले यहाँ राखिसकेको छु हैन अनि साथीहरु यहाँ तपाईहरु देख्नु भएको छ यो सीडीआई मा वायर कति वटा लागेको छ भन्ने बारे म तपाईहरुलाई जानकारी गराउँदा यहाँ दुईवटा हैन अनि यो सेतो कपडामा दुईवटा चारवटा भयो अनि यो हाम्रो एउटा सेतो कपडा छ यसमा चारवटा छ दुईटा हैन तल दुईटा तल माथि चारवटा यानी कि 6 अनि 8 आठवटा यसमा वायर छ तर साथीहरु मसित यति धेरै एक्सपीरियन्स छ यो वायरिङ सम्बन्धी कि म एक सांसमा यो सबै वायरिङको म जानकारी तपाईहरुलाई दिन सक्छु यति सम्म मलाई एक्सपीरियन्स छ हैन नलेज छ
तर साथीहरु म तपाईहरुलाई यो पालो पालो गर्दै एक एक वायर को बारे में म तपाईहरुलाई भन्छु कि एक एक वायर कहाँ कहाँ सम्म जान्छ अनि यिनीहरुको काम के हो अनि यो वायरहरु कहाँ कहाँ गएको छ म सबै तपाईहरुलाई फुल जानकारी गराउँछु। तर साथीहरु मसित यति धेरै एक्सपीरियन्स छ हैन कि म एक सासमा यो सबै वायर को म जानकारी तपाईहरुलाई दिन सक्छु। तर साथीहरु यो चाहिँ छिटो छिटो भन्दा तपाईहरुलाई हैन तपाईहरु बुझ्न सकिदैन, त्यही भएर म बिस्तारै पालो पालो गरेर म एक एक वायर को बारे में एकदम फुल जानकारी म गर्छु। यो साथीहरु एक एक वायर हैन कहाँ जान्छ के काम गर्छ हैन यो सबै वायरहरुको के काम हो कुन आउटपुट हो कुन वायर आउटपुट हो हैन कुन वायर इनपुट हो सबै यानी कि मलाई यहाँसम्म थाहा छ यानी कि एकदम धेरै एक्सपीरियन्स छ मसित हैन। तर साथीहरु म एक एक वायर को बारे में म तपाईहरुलाई जानकारी गराउँछु। त साथीहरु यहाँ तपाईहरुले देख्नु भएको छ हैन यसमा 8 वटा वायर लागेको छ हैन तर एक एक वायर म तपाईहरुलाई म यहाँ भन्छु। यहाँ सबभन्दा पहिला म तपाईहरुलाई यो वायर को बारे में म तपाईहरुलाई जानकारी गराउँदा यहाँ तपाईहरु देख्नु भएको छ यो चाहिँ सेतोमा हैन हाम्रो रातो लाइन बनेको छ यो वायर हैन हाम्रो यो सीडीआई मा हैन इनपुट लाइन आको हुन्छ यो चाहिँ पिकअप क्वाइल को वायर हो। साथीहरु म तपाईहरुलाई हैन म्याग्नेट क्वाइल मा जुन पिकअप क्वाइल हुन्छ यहाँ तपाईहरुले देख्नु भएको छ साथीहरु तपाईहरु यहाँ देख्नु भएको छ हैन यो चाहिँ यहाँ म्याग्नेट क्वाइल हुन्छ अनि पिकअप क्वाइल हुन्छ यो भित्र यो चाहिँ म्याग्नेट क्वाइल को यो चाहिँ कभर हो हैन यो भित्र चाहिँ म्याग्नेट क्वाइल र पिकअप क्वाइल हुन्छ। तपाईहरु यो साइड मा देख्नु भएको छ हैन यस्तो चाहिँ म्याग्नेट क्वाइल हुन्छ अनि यस्तो चाहिँ पिकअप क्वाइल हुन्छ हैन त्यही पिकअप क्वाइल को त्यो वायर हो जुन सेतो मा रातो कलर बनेको छ हैन यहाँ तपाईहरु यो चाहिँ म्याग्नेट क्वाइल बाट यो केही वायर को यहाँ देख्नु भएको छ तपाईहरु यो वायर यहाँ कति धेरै वायर निस्केको छ हैन यो म्याग्नेट क्वाइल बाट यो कभर बाट यानी कि भित्र बाट वायर निस्केको छ यो यानी कि तार तपाईहरु देख्नु भएको छ यो यसरी तार भएर हैन अनि साथीहरु हाम्रो यहाँसम्म यो आएको छ यहाँ देख्नु भएको छ तपाईहरु त्यो म्याग्नेट क्वाइल बाट वायर को सबै तार हैन यहाँ हाम्रो आएको छ अनि पिकअप क्वाइल को तार म तपाईहरुलाई यहाँ देखाइदिदा यहाँ तपाईहरु देख्नु भएको छ हैन यो सेतोमा रातो कलर बनेको छ यही सेम टु सेम वायर हाम्रो यहाँ सीडीआई मा आएको हुन्छ यहाँ तपाईहरु देख्नु भएको छ हैन म साथीहरु एकदम म तपाईहरुलाई फुल जानकारी गराइदिराखेको छु हैन केही मनमा तपाईहरुको डाउट हुँदैन यहाँ सेतोमा रातो कलर बनेको छ यो पिकअप क्वाइल को वायर यो हाम्रो यो सीडीआई मा इनपुट आको हुन्छ अनि साथीहरु दोस्रो नम्बरमा म तपाईहरुलाई देखाइदिदा यहाँ तपाईहरु देख्नु भएको छ यो जुन हाम्रो कालोमा पहिलो लाइन बनेको छ त साथीहरु यो पनि वायर हैन हाम्रो यो सीडीआई मा इनपुट आएको हुन्छ हैन यो चाहिँ हाम्रो ग्राउन्ड हो हैन इंग्लिशमा भन्दा ग्राउन्ड हैन अनि साथीहरु हामीहरुले नेगेटिभ भने पनि हुन्छ अनि बडी अर्थिन भने पनि हुन्छ म तपाईहरुलाई यो बडी अर्थिनमा हैन बडी यानी कि यो बाइकको चेसिसमा बडीमा हाम्रो अट्याच हुन्छ यो तार यो म तपाईहरुलाई प्रुफ पनि देखाइदिन्छु। साथीहरु तपाईहरु यहाँ देख्नु भएको छ हैन कालोमा हाम्रो पहिलो लाइन बनेको छ तपाईहरु यहाँ देख्नु भएको छ कालोमा हाम्रो यो साइडमा कालो छ अनि पहिलो लाइन बनेको छ यो सेम टु सेम वायर त्यही हो हैन जुन म तपाईहरुलाई सीडीआई मा देखाएको छु यहाँ देख्नु भएको छ यो हाम्रो आरआर युनिट हो हैन रेक्टिफायर अनि यो हाम्रो बॉडी मा अट्याच छ यो वायर तपाईहरुले देख्नु भएको छ हैन यो चाहिँ हाम्रो बॉडी मा अट्याच छ यानी कि हाम्रो बॉडी अर्थिन यसलाई भन्न सकिन्छ अनि साथीहरु सेम टु सेम त्यही वायर छ हाम्रो यहाँ देख्नु भएको छ तपाईहरुले सेम टु सेम त्यही बॉडी मा अट्याच भएको वायर यहाँ कालो मा पहिलो लाइन बनेको छ अनि साथीहरु यो दुईटा वायर भइसक्यो हैन अनि साथीहरु यो तेस्रो नम्बरमा आउँदा हैन हामीहरुले यहाँ कलर कोड तपाईहरुले देख्न सक्नुहुनेछ जुन हाम्रो ब्राउन मा सेतो लाइन बनेको छ साथीहरु तपाईहरुले यहाँ देख्नु भएको छ हैन ब्राउन मा हाम्रो सेतो लाइन बनेको छ त साथीहरु यो हाम्रो बैटरी को पावर आउने जुन 12 भोल्ट करेन्ट आउने यो वायर हो जुन बैटरी को जुन करेन्ट हुन्छ 12 भोल्ट करेन्ट हुन्छ यानी कि पावर हैन करेन्ट हुन्छ यही वायर मा आउने हो बैटरी को पावर यो सीडीआई मा तपाईहरु देख्नु भएको छ यो सीडीआई मा हाम्रो इनपुट करेन्ट आउँछ बैटरी को पावर आउँछ यानी कि 12 भोल्ट करेन्ट आउँछ यो जब हामी साँचो अन गर्न गर्नबित्तिकै त्यहाँबाट डोरेर हैन हाम्रो यहाँ 12 भोल्ट करेन्ट आइहाल्छ सीडीआई वर्क गर्नलाई यानी कि सीडीआई काम गर्नलाई यो 12 भोल्ट करेन्ट हाम्रो सीडीआई मा इनपुट आउँछ अनि साथीहरु यो चौथो नम्बरमा तपाईहरुले देख्नु भएको छ यो पिंक कलर को वायर भने पनि भयो हैन अनि गुलाबी कलर को वायर भने पनि भयो तर यो पिंक कलर हामीहरुले भनिन्छ या पिंक कलर को वायर यो चाहिँ हाम्रो टीपीएस सेन्सर को वायर हो म तपाईहरुलाई कार्बेटर मा लगेर देखाइदिन्छु त्यो कार्बेटर मा एस्लेटर साइड को जुन हाम्रो एउटा सेन्सर लागेको हुन्छ सानो म त्यहाँ लगेर म तपाईहरुलाई पहिला देखाउँछु अनि साथीहरु यो चाहिँ हाम्रो बजाज पल्सर 220 सीसी को यो कार्बेटर हैन तपाईहरुले यहाँ देख्नु भएको छ यो कार्बेटर अनि हाम्रो यो थ्रोटल यानी कि हामीले यहाँ एस्लेटर लिदा यहाँ तपाईहरुले देख्नु भएको छ यो हामीहरुले एस्लेटर लिदा यसरी यानी कि हाम्रो एस्लेटर वर्क हुन्छ यानी कि थ्रोटल पनि भने पनि भयो हैन अनि साथीहरु यो यसैको साइडमा हाम्रो एउटा यो सेन्सर लागेको छ तपाईहरु आफ्नो बाइकमा हेर्न सक्नुहुनेछ हैन तपाईहरुको बाइकमा पनि यो सेन्सर देख्न पाइन्छ तर साथीहरु यो सेन्सरको हैन यो
सेंसर में सेम टू सेम त्यही वायर लगे यहाँ तब देख्नु भएको छ। यह हम पिंक कलर को वायर तब देख्नु भएको छ सेम टू सेम त्यही वायर छ पिंक कलर भने नि भयो यानी कि गुलाबी कलर भने पनि भयो। अनि साथीहरु अर्को साइड में यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ जुन हाम्रो यो कालो में पहिलो लाइन बनेको छ हैन यो हाम्रो बडी अर्थिन हो। साथीहरु म पूरै भिडियो में म तपाईहरुलाई भन्न आइराखेको छु हैन कि बिना यानी कि बडी अर्थिन को कुनै पनि डिभाइस हाम्रो काम गर्दैन। यो एक किसिमको सेन्सर हो यो पनि डिभाइस हो हैन यसले यानी कि के काम गर्छ कि यानी कि सीडीआई लाई मेसेज गर्छ यसरी यानी कि बाइक राइडर ले कति समय यानी कि थ्रोटल लिएको छ कति समय एक्सिलेटर लिएको छ हैन त्यो चाहिँ सेन्स यो चाहिँ हाम्रो सेन्सर ले गर्छ हैन अनि त्यही अनुसार यानी कि त्यही अनुरूप हाम्रो सीडीआई मा सेन्स गर्छ यानी कि मेसेज गर्छ कि बाइक राइडर ले यति समय एक्सिलेटर लिएको छ त्यति समय यानी कि करेन्ट फालोस भनेर यो चाहिँ कम्पनीहरुले सेन्सर दिएको छ। यो चाहिँ टीपीएस सेन्सर भनिन्छ यसको फुल नाम हो थ्रोटल पोजिसन सेन्सर। यो तपाईहरु नामले पनि अनुमान लगान सक्नुहुनेछ थ्रोटल पोजिसन सेंसर यानी कि थ्रोटल हो हामीहरुले एक्सिलेटर भनिन्छ हैन तर यो थ्रोटल हो अनि पोजिसन अनि यो थ्रोटल हो हैन अनि पोजिसन एले यानी कि नाप गर्छ हैन नाप तोल गर्छ हैन अनि यो चाहिँ सेन्सरले सीडीआई सम्म यानी कि हाम्रो यानी कि सेन्स गर्छ यानी कि मेसेज गर्छ अनि त्यो अनुसार हाम्रो सीडीआई ले यानी कि करेन्ट जनरेट गर्छ इन्जिन सम्म पुर्याउँछ। यो कुरा तपाईहरुले बुझ्न सक्नुहुनेछ। अनि साथीहरु यो जुन चारवटा वायर छ यसको पुरै म तपाईहरुलाई जानकारी गराइदिए हैन। अनि साथीहरु अर्को छ हाम्रो यहाँ यो रातो कप्लरमा दुईवटा वायर हैन। अनि साथीहरु म यसको जानकारी गराइदिदा तपाईहरु यहाँ देख्नु भएको छ हैन साथीहरु एउटा चाहिँ कालोमा हाम्रो सेतो लाइन बनेको छ तपाईहरु यहाँ हेर्न सक्नुहुनेछ कालोमा हाम्रो यो वायर हैन कालोमा हाम्रो सेतो लाइन बनेको छ यानी कि कालो पनि कलर छ सेतो पनि कलर छ मिसिएको दुईवटा कलर छ हैन। यो वायरको काम आखिरमा के हो त भन्ने बारे म तपाईहरुलाई जानकारी गराउँदा यो हाम्रो वायर हैन इन्जिन टेम्परेचर सेन्सर पनि भनिन्छ कति मेकानिकले हैन थर्मल सेन्सर पनि भन्छ अनि कति मेकानिकले हैन यसलाई यानी कि हिटिङ सेन्सर पनि भन्छ तर साथीहरु म त्यसलाई हैन इन्जिन टेम्परेचर सेन्सर म भन्छु तर यो चाहिँ इन्जिन टेम्परेचर सेन्सरबाट यो आएको वायर हो यो सीडीआई मा म तपाईहरुलाई यहाँ ल्याएर देखाइदिदा यहाँ तपाईहरु देख्नु भएको छ यसको चाहिँ भाँचेको छ हैन साथीहरु यहाँ दिएको छ यहाँ यो चाहिँ इन्जिन को चाहिँ हाम्रो यो हेड हो हैन अनि हेड में इसको यहाँ टाइट भएको हुन्छ इन्जिन टेम्परेचर सेन्सर यो चाहिँ इसको यहाँ टुकड़ा तपाईहरुले देख्नु भएको छ यो यहाँ निर हुन्छ यो यस्तो हुन्छ तपाईहरुसित 220 बाइक छ भने तपाईहरु अनुमान लगाउन सक्नुहुनेछ तपाईहरुको यो बाइक में हुन्छ होला हैन यसरी हुन्छ यो चाहिँ इन्जिन टेम्परेचर सेन्सर हो हैन साथीहरु। अनि म तपाईहरुलाई वायर देखाइदिदा जुन हाम्रो कालोमा सेतो लाइन बनेको छ यहाँ तपाईहरु देख्न सक्नुहुनेछ हाम्रो कालोमा सेतो लाइन बनेको छ यहाँ तपाईहरु देख्न सक्नुहुन्छ अनि यसको चाहिँ साइडमा हाम्रो बडी अर्थिन छ यानी कि बिना बडी अर्थिन को कुनै पनि डिभाइस काम गर्दैन यो चाहिँ तपाईहरु ढुक्क हुनुहोस् यहाँ देख्न सक्नुहुन्छ तपाईहरु यो बडी अर्थिन हाम्रो कालोमा यानी कि पहिलो लाइन कालोमा यानी कि पहिलो लाइन यहाँ बनेको छ। यो इन्जिन टेम्परेचर सेन्सर को काम के हो भने हैन जब हाम्रो बाइक चिसो हुन्छ बिहान यानी कि चिसो मौसममा हैन जाडोको मौसममा जब हाम्रो यो इन्जिन चिसो हुन्छ हैन त्यतिखेर यानी कि यो टेम्परेचर सेन्सरले सीडीआई मा के सेन्स गर्छ कि इन्जिन चिसो भइसकेको छ हैन इन्जिनलाई एक्स्ट्रा पेट्रोल चाहियो भनेर हैन यसले सीडीआई ले सेन्स गर्छ अनि सीडीआई ले के गर्छ कि यहाँ तपाईहरु देख्नु भएको छ यो अटो चक हैन अटो चक लाई अन गर्दिन्छ अनि अटो चक अन गर्नबित्तिकै हैन एक्स्ट्रा यानी कि पेट्रोल यानी कि चाहिने भन्दा धेरै पेट्रोल यो इन्जिनलाई दिन्छ हैन अनि जब हामीहरुले सेल्फ हान्छ हैन त्यतिखेर यानी कि झ्याट्टे यानी कि स्टार्ट टिप्छ अनि स्टार्ट यानी कि टिपिसकेपछि तपाईहरु यानी कि अनुमान लगाउन सक्नुहुनेछ जब हामीले तपाईहरु बिहान स्टार्ट गर्नुहुन्छ हैन त्यतिखेर इन्जिन 4-5 सेकेन्ड अलि रेस्ट हुन्छ हैन अनि त्यसपछि इन्जिन अलिकति तातो भयो भने हैन फेरि हाम्रो यानी कि इन्जिन यानी कि हाम्रो बाइक स्लो यानी कि मौसममा आउँछ यानी कि आरपीएम मा बस्छ अनि त्यही भएर यो इन्जिन टेम्परेचर सेन्सरको काम त्यही हो हाम्रो जाडो मौसममा हैन स्टार्ट हुनबाट हैन एकदम यानी कि काम गर्छ यो चाहिँ इन्जिन टेम्परेचर सेन्सरले। अनि साथीहरु यहाँ तपाईहरु देख्नु भएको छ हैन यो चाहिँ पिंक कलरमा हैन हाम्रो कालो लाइन यहाँ बनेको छ मसिनो कालो लाइन बनेको छ यो पिंकमा कालो लाइन बनेको छ यो वायरको काम हाम्रो हैन यो यानी कि सीडीआई ले हैन यो हाम्रो सीडीआई ले हैन यानी कि जुन अटो चक छ हैन त्यसलाई अन गर्ने अफ गर्ने यो काम गर्छ म तपाईहरुलाई देखाइदिदा हैन प्रुफ देखाइदिदा यहाँ तपाईहरु सेम टु सेम त्यही वायर आएको छ यो हाम्रो अटो चकमा तपाईहरु यहाँ देख्न सक्नुहुनेछ साथीहरु यहाँ देख्न सक्नुहुन्छ तपाईहरु हाम्रो पिंकमा
मसिनो कालो लाइन बनेको छ। यहाँ तपाईहरु देख्नु भएको छ पिंकमा मसिनो कालो लाइन बनेको छ। यो वायरको काम के हो भने हैन हाम्रो सीडीआईले चकलाई कतिखेर अन गर्नुपर्छ अनि कतिखेर चकलाई अफ गर्नुपर्छ भन्ने बारेमा यो वायरले त्यही काम गर्ने हो। अनि साथीहरु तपाईहरु यहाँ देख्नु भएको छ हैन यो कपरको म पुरै वायरको जानकारी दिइसकेका छु। यो रातो कपरको वायरको पनि पुरै म जानकारी दिइसकेका छु अनि यो एउटा सेतो कपलरमा दुईवटा वायर लागेको छ। साथीहरु यहाँ तपाईहरु देख्नु भएको छ एउटा चाहिँ पुरै कालो कलरको छ हैन अनि साथीहरु यहाँ चाहिँ एउटा चाहिँ हाम्रो यो कालोमा रातो लाइन बनेको छ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ कालोमा हाम्रो रातो लाइन बनेको छ। त यो दुईटा वायर साथीहरु यो सीडीआई बाट हाम्रो यो सीडीआई बाट हैन आउटपुट करेन्ट निस्केर हैन यो सीडीआई बाट बाहिर करेन्ट यानी कि आउटपुट करेन्ट निस्केर हैन हाम्रो आएको हुन्छ हाई टेन्सन कोइलमा। अनि साथीहरु तपाईहरु यहाँ देख्नु भएको छ हैन हाम्रो बजाज कम्पनीको पल्सर मोटरसाइकलमा हैन दुईवटा स्पार्क प्लग हुन्छ अनि दुईवटा पनि हाई टेन्सन कोइल हुन्छ हैन अनि सीडीआई बाट आएको दुईवटा आउटपुट करेन्ट पनि हुन्छ हैन सबै दुई दुईवटा हुन्छ अनि त्यसपछि हाम्रो यानी कि दुईटा प्लग स्पार्क करेन्टले बजाज पल्सरको मोटरसाइकलमा काम गर्ने हो। त साथीहरु यहाँ चाहिँ एउटा हाई टेन्सन कोइल दिएको छ हैन अनि एउटा चाहिँ हाम्रो जुन मैले कालोमा रातो कलर बनाएको छु यहाँ चाहिँ हाम्रो यो चाहिँ सकेट लाग्ने हो हैन अनि यहाँबाट हामीहरुले यो चाहिँ सकेट मैले निकाल दिसकेका छु अनि तपाईहरुले यहाँ देख्नु भएको छ जुन सीडीआई बाट हाम्रो आउटपुट करेन्ट निस्केर आएको हुन्छ एउटा वायरमा हैन दुईटा वायरमा आएको छ तर यो एउटा वायर यसमा लाग्छ हैन यहाँ तपाईहरुले देख्नु भएको छ हैन यो चाहिँ रातोमा कालो लाइन यहाँ बनेको छ हैन यो चाहिँ यहाँ हाम्रो लाग्ने हो हैन अनि यही अनुसार हाम्रो हाई टेन्सन कोइलमा यहाँबाट करेन्ट निस्केर हैन यहाँ हाम्रो करेन्ट जनरेट गर्ने हो यानी कि करेन्ट फाल्ने हो हैन अनि साथीहरु अर्को यहाँ म तपाईहरुलाई अनि साथीहरु अर्को म तपाईहरुलाई म देखाइदिदा हैन यो एउटा हाई टेन्सन कोइल दिएको छ हैन अनि साथीहरु एउटा यहाँ दिएको छ हैन र म यसको जानकारी म तपाईहरुलाई दिइसकेका छु अनि एउटा जस्ट त्यसको माथि यहाँ दिएको छ हैन अनि साथीहरु यहाँ चाहिँ एउटा यहाँ ज्याक लाग्ने हो हैन यो चाहिँ यहाँ तपाईहरुले देख्नु भएको छ यो ज्याक मैले निकालिसकेको छु यहाँ लाग्ने हो यसको यहाँ पिन छ हैन अनि साथीहरु यसको चाहिँ पुरै कालो कलरको यहाँ वायर तपाईहरुले देख्न सक्नुहुनेछ। साथीहरु जुन सीडीआई बाट हाम्रो अर्को वायर हैन जुन पुरै कालो कलरको छ जुन आउटपुट करेन्ट निस्केर सीडीआई बाट यहाँ यो हाई टेन्सन कोइलमा आएको छ त्यही यहाँ तपाईहरुले वायर देख्न सक्नुहुन्छ पुरै कालो कलरको वायर छ हैन साथीहरु। त ल साथीहरु यहाँ यो सबै यानी कि वायरको बारेमा म तपाईहरुलाई एकदम यानी कि पुरै फुल डिटेलको साथमा म तपाईहरुलाई जानकारी दिइसकेका छु। त ल साथीहरु यस्तै जानकारीको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। धन्यवाद। नमस्कार। जय नेपाल।